हेलो नमस्ते, म तपाईँहरूको साथी सन्दीप खनाल, यूनिवर्सल क्राउन डाइरेक्टर एट हेल्थ लिभिङ नेपाल प्राइवेट लिमिटेड एन्ड फाउन्डर अफ आइकोनिक टिम नेपाल। साथीहरू करिब 3 वर्षदेखि म यो डाइरेक्ट सेलिङ इन्डस्ट्री हेल्थ लिभिङ नेपाल, जसलाई हामीले भन्ने गरिन्छ भेस्टिज मार्केटिङ प्राइवेट लिमिटेडमा आबद्ध भएर काम गर्दैछु। यो 3 वर्षको अन्तरालमा हजारौँ साथीहरूसँग, हजारौँ व्यक्तित्वहरूसँग भेट्ने मौका मिल्यो। कोही आएर काम गर्नुभयो, कसैले काम गर्नु भएन। जसले काम गर्नुभयो उहाँहरूको सबैभन्दा ठुलो प्रश्न रहेको हुन्छ कि सर प्रोस्पेक्टिङ कसरी गर्ने। आफूले त बिजनेस सुरुवात गरियो हैन, अब साथीभाइलाई पनि बिजनेसमा ल्याउनु पर्यो, प्रोस्पेक्टिङ कसरी गर्ने, उनीहरूसँग कामहरू कसरी सुरुवात गर्ने चाहिँ यो सबैभन्दा ठुलो प्रश्न हुन्छ। र यो करिब साथीहरू 3 देखि 4 मिनटको भिडियोमा मैले यो तपाईँलाई प्रोस्पेक्टिङ कसरी गर्ने भन्ने कुराकानी चाहिँ सबै कुराकानीहरू क्लियरली बताउनेवाला छु। ध्यान दिएर भिडियो कम्प्लिट सुन्नु होला। माय डियर फ्रेन्ड्स, फर्स्ट अफ अल त म तपाईँलाई बताउन चाहन्छु प्रोस्पेक्टिङ भन्ने वास्तवमा शब्द नै हुँदैन। मेरो हिसाबमा जति पनि मेरो एक्सपिरियन्स छ, म राइट अर रङ त्यो बेग्लै कुराकानी छ, मेरो हिसाबमा मेरो एक्सपिरियन्समा प्रोस्पेक्टिङ भन्ने शब्द छैन। हेल्थ लिभिङ नेपालमा गर्नुपर्ने फर्स्ट स्टेपको काम भनेको फर्स्ट अफ अल तपाईँले इन्डस्ट्रीको बारेमा बुझ्नुहुन्छ, आफू डेडिकेटेड हुनुहुन्छ कि हुनुहुन्न, नो द ट्रुथ अबाउट दिस बिजनेस है। फर्स्ट अफ अल यो इन्डस्ट्रीको बारेमा क्लियरिटी होस् तपाईँलाई कि इन्डस्ट्री के हो, कसरी काम गर्नुपर्छ। यो 1 महिना 2 महिनामा हुने इन्डस्ट्री होइन, तपाईँ क्लियर हुनुहोस् फर्स्ट अफ अल। सेकेन्ड काम कुरो, तपाईँ 3 वर्षको लागि यो इन्डस्ट्रीमा मेहनत गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो फर्स्ट अफ अल कमिटेड हुनुहुन्छ। म स्टेप बाई स्टेप तपाईँलाई बताउने प्रयास गर्दैछु, ध्यान दिएर सुन्नु होला। सेकेन्ड स्टेपमा मैले के भने, तपाईँ 3 वर्षको लागि डेडिकेटेड भएर यो इन्डस्ट्रीमा काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो चाहिँ तपाईँले डिसाइड गर्नु होला फर्स्ट अफ अल। यदि सक्नुहुन्न भने प्लिज माई डियर फ्रेन्ड्स, त्यसभन्दा पहिले यो इन्डस्ट्रीमा केही हुनेवाला छैन, हेर्नुहोस्। सो तसर्थ ख्याल राख्नु होला। नम्बर 3 पोइन्ट आउँछ लिस्ट बिल्डिङ। अब हेर्नुहोस्, जब तपाईँ आफूले डिसाइड गर्नुभयो त्यसपछि अब तपाईँले लिस्ट बनाउन सुरुवात गर्नुहुन्छ है। जस्तै तपाईँले कोही साथीभाइहरू होला, तपाईँले इष्टमित्र होला, तपाईँले फेसबुक युज गर्न सक्नुहुन्छ, कन्ट्याक्ट लिस्ट युज गर्न सक्नुहुन्छ, अथवा तपाईँले लाइक द फोटोग्राफर युज गर्न सक्नुहुन्छ, रेफरलहरू लेख्न सक्नुहुन्छ। मम्मीसँग तपाईँको साथीहरूको नाम बताउनुहोस्, अथवा आफ्नो दाइसँग तपाईँको साथीको नाम बताउनुहोस् भनेर यसरी तपाईँले कुनै न कुनै मिडियमबाट रेफरल लिएर लिस्ट बनाउनुहुन्छ। र म तपाईँलाई पर्सनली सजेस्ट गर्न चाहन्छु साथीहरू, लिस्ट जति सक्यो ठुलो बनाउनु होला। 10 जना 12 जना 15 जनाको लिस्ट बनाएर चाहिँ नबस्नु होला। फर्स्ट अफ अल लिस्टलाई ठुलो गराउन सिक्नुहोस्, किनकि यो इन्डस्ट्रीमा जसको लिस्ट जति ठुलो हुन्छ त्यति नै धेरै टिक्नेवाला छन् साथीहरू। ख्याल राख्नु होला, पछि गएर पछुताउनु नपरोस्। मैले अहिले वार्निङ दिएको छु, पछि गएर सर मेरो त बिजनेस भएन भन्दै चिन्ता लिनु पर्दैन साथीहरू। फर्स्ट अफ अल लिस्ट बनाउनुहोस्, यो टाउको दुखाइ केही पनि हुँदैन। नम्बर 4 काम साथीहरू, जति बेला तपाईँले लिस्ट बनाउनुहुन्छ नि, अब तपाईँको काम एपोइन्टमेन्ट माग्ने हो। आर गेटिङमा पनि एपोइन्टमेन्ट माग्ने हो। मानौँ तपाईँसँग एउटा ठुलो बिजनेसको प्रपोजल छ, तपाईँ कुनै पनि एउटा इन्भेस्टरसँग जाँदै हुनुहुन्छ भने इन्भेस्टरसँग टाइम माग्नुहुन्छ, मसँग एबिसी एउटा मोडलको बिजनेसको अपर्च्युनिटी छ, प्रपोजल छ, मैले चाहिँ तपाईँलाई सो गर्न चाहन्छु होइन, तपाईँले चाहिँ यसमा इन्भेस्टमेन्ट गर्ने कि नगर्ने, त्यसपछि सोध्नु होला। यो रियल लाइफमा हुन्छ, कर्पोरेट वर्ल्डमा हुन्छ के त, उसमा प्रोस्पेक्टिङ हुँदैन। कर्पोरेट वर्ल्डमा हुन्छ लाइक द एपोइन्टमेन्ट, आस्किङ एपोइन्टमेन्ट माई डियर फ्रेन्ड्स। लिस्टमा उसको नम्बर छ, उसलाई कन्ट्याक्ट गर्नुहुन्छ, अथवा तपाईँले भेटेर कुराकानी गर्न सक्नुहुन्छ, एपोइन्टमेन्ट माग्नुहुन्छ। मसँग एउटा बिजनेस प्लान छ, हेल्थ लिभिङ नेपालको बिजनेस प्लान छ, यु क्यान से इट क्लियरली। कुनै लाइक द एबिसिडी अपर्च्युनिटी छ, युथ इम्पावरमेन्ट प्रोजेक्ट छ, भाइ भन्नु पर्दैन, क्लियरली भन्नुहोस्। किनकि तपाईँ लाइक द तपाईँलाई पनि त दम हुनु पऱ्यो नि आफ्नो काममाथि। तपाईँलाई जो विश्वास भएन भने अगाडिपट्टिको मान्छेले कसरी विश्वास मान्छ। ध्यान दिनु, फोकस गर्नुहोस्। एपोइन्टमेन्ट माग्नुहुन्छ, हेलो सर नमस्ते, हेलो साथी नमस्ते, हेलो दिदी नमस्ते, आन्टी अङ्कल, एबिसिडी जो पनि होला, मैले एउटा बिजनेसमा काम गर्दैछु, एउटा अपर्च्युनिटी छ, हेल्थ लिभिङ नेपालको बिजनेस अपर्च्युनिटी छ, डाइरेक्ट सेलिङ मोडलमा काम गर्छ। यसबाट लाइक द सन्दीप खनाल सरले प्रत्येक महिनाको 2.5 लाख रुपियाँ कमाउनु भएको छ, रविनाजीले लाइक द प्रत्येक महिनाको 1.5 लाख रुपियाँ कमाउनु भएको छ, बासु सर हुनुहुन्छ। यस्ता थुप्रो इक्जाम्पलहरू तपाईँले आफ्नो टिमको, आफ्नो अपलाइनहरूको इक्जाम्पल तपाईँले दिन सक्नुहुन्छ। उहाँहरूले यसरी कमाइराख्नु भएको छ। यसको बारेमा चाहिँ यो जुन प्लान छ मैले तपाईँलाई सेयर गर्न चाहन्छु। ध्यान दिनु होला, यो प्लान मैले तपाईँलाई बताउन चाहन्छु, यो प्लान मैले तपाईँलाई सेयर गर्न चाहन्छु भनेर भन्नुहुन्छ। त्यसपछि ओके ठिक छ, जसले पनि भन्छ नि त ओके ठिक छ बुझौँ न के रहेछ, तपाईँले भन्नुहोस्, मन पऱ्यो भने गर्नु होला, मन नपरे नगर्नु होला। एकदम इजी के होइन, लाइक यस्तो इजी फिल गरेर दिनुहोस् कि उनीहरू पनि सिम्पली आउन् है। जब उनीहरू एपोइन्टमेन्ट माग्नुभयो भोलि साँझ 5 बजे अथवा भोलि बिहान 1 बजे अथवा जुममा, मेसेन्जरमा, फिजिकली डिजिटली कुनै पनि एउटा टाइम दिनुहुन्छ, डेट दिनुहुन्छ, त्यति बेला गएर भेट्नुहुन्छ। अब त्यति बेला गएपछि के हुन्छ त, प्लान प्रेजेन्टेसन हुन्छ होइन। प्लान प्रेजेन्टेसन कसरी गर्ने तपाईँलाई थाहा नै छ होला, थाहा भएन भने सोध्नु होला, म अर्को भिडियोमा तपाईँलाई बताइदिउँला कसरी प्लान प्रेजेन्टेसन सो गर्ने भनेर साथीहरू। द्याट मिन्स प्रोस्पेक्टिङ भन्ने ठुलो शब्द किन ल्याउनुहुन्छ त, सर मलाई प्रोस्पेक्टिङ गर्न आएन, मलाई प्रोस्पेक्टिङ गर्न आएन, यो शब्दै छैन। तपाईँको काम के हो, लिस्ट बनाउनुहोस्, एपोइन्टमेन्ट माग्नुहोस्।
म फेरि भन्छु, लिस्ट बनाउनुहोस्, एपोइन्टमेन्ट माग्नुहोस्। तपाईँसँग एउटा बिजनेसको प्रपोजल छ, तपाईँले केही व्यक्तित्वलाई त्यो बिजनेसको प्रपोजलको बारेमा बताउन खोज्दै हुनुहुन्छ, के गर्नुहुन्छ त? प्रोस्पेक्टिङ गर्नुहुन्छ, गर्नु न। एपोइन्टमेन्ट माग्नुहुन्छ, तर एउटा कुरा खानि ध्यान दिनु होला, यस्तो मान्छेसँग एपोइन्टमेन्ट माग्नु होला जसँग बजेट होस्, अथोरिटी होस्, निड होस्, है, जसँग एटलिस्ट 5-10 हजार रुपियाँ पैसा चाहिँ होस् खर्च गर्नको लागि। आउँछ फेरि 1000 रुपियाँको सामान किनेर जाला, सर मसँग त पैसा छैन। अथोरिटी हो, जसले घरको साबुन तेल स्याम्पू चियापत्ती किन्न, उसलाई अथोरिटी त छ नि, बाबा साबुन किनौँ कि नकिनौँ, पर्दैन, लक्स साबुन किनिरहेको छु, किन किन्न पऱ्यो भन्दै गाली गर्नुहुन्छ नि त। त्यसर्थ र थर्ड पोइन्ट रहेको चाहिँ निड, उसलाई आवश्यक पनि हुनु पऱ्यो। जसलाई आवश्यक छ उसलाई दिनुहोस्। तिर्खाएको मान्छेलाई पानी दिनुभयो भने धन्यवाद दिन्छ, आनन्दले बसिरहेको तिर्खा नलागेको मान्छेलाई पानी दिनुभयो भने बाघ मलाई चाहिन्न भन्छ। फरक छ फरक छ साथीहरू। त्यसर्थ बुझ्नु होला, यस्तो मान्छेलाई मात्र सस्पेक्टिङ गर्नु होला, अथवा यस्तो मान्छेसँग मात्र एपोइन्टमेन्ट माग्नु होला जससँग पैसा छ 5-10 हजार रुपियाँ खर्च गर्न सक्छ। दोस्रो कुरा खाने अथोरिटी छ, उसले आफ्नो डिसिजन आफै लिन सक्छ। यो बहुत ठुलो टपिक हो, मिल्यो भने अर्को भिडियोमा पुरै डिस्क्राइबली भन्नु होला साथीहरू। र नम्बर थर्ड कुरा खाने चाहिँ निड छ कि छैन, निड पनि त हुनुपर्छ साथीहरू। खाँचै भएन भने त के गर्नु, होइन? सो यही नै रहेको छ साथीहरू, प्रोस्पेक्टिङको झन्झट गर्नु पर्दैन, सिम्पल छ आइडिया साथीहरू। लिस्ट बनाउनुहोस्, एपोइन्टमेन्ट माग्नुहोस्। ल, प्रोस्पेक्टिङ शब्दलाई इरेज गरिदिनुहोस्, तपाईँलाई बिजनेस गर्न बहुत सजिलो हुन्छ। यो बिजनेसलाई इजी लिनुभयो भने इजी हुन्छ, हार्ड लिनुभयो भने हार्ड हुन्छ साथीहरू। यो कुरा खानि बुझ्नुहोस्, ज्यासोको त्यासा हुन्छ। 3 वर्षको एक्सपिरियन्सले बताउने प्रयास गर्दैछु। सो थ्याङ्क यू सो मच साथीहरू, यतिन्जेलसम्म भिडियो हेर्नुभयो। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने गर्नु होला, म त्यत्तिकै फ्रीमा तपाईँलाई भिडियो देखाउनेवाला छैन। हम त भाइ ऐसै है समझ लो, होइन? सो साथीहरू फेरि अर्को भिडियोमा छिटै भेट्नेवाला छु। त्यसर्थ क्लियर हुनुहोस्, सजिलो तरिकाले बिजनेस गर्नुहोस्। मैले पनि गरिरहेको छु, मजाले गर्न सकिन्छ। केही सजेसनहरू चाहियो भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ, तल नम्बर छ। जोइन हुन चाहनुहुन्छ भने पनि हम त बैठे है आपको जोइन करवाने के लिए, आउनु साथीहरू, मिलेर बिजनेसलाई बिल्ड गराउला। त्यसर्थ बिजनेसलाई इजिली लिनुहोस्, प्रोस्पेक्टिङ भन्ने शब्द ठुलो नलेख्नुहोस्। तपाईँको काम के हो? लिस्ट बनाउने, एपोइन्टमेन्ट लिग्ने, प्लान प्रेजेन्टेसन, लिस्ट बिल्डिङ, एपोइन्टमेन्ट, प्लान प्रेजेन्टेसन, लिस्ट बिल्डिङ, एपोइन्टमेन्ट, प्लान प्रेजेन्टेसन, प्रोस्पेक्टिङ, सस्पेक्टिङ, त्यो टाउको नदेखाउनुहोस्। मेक इट इजी। थ्याङ्क यू सो मच, सी यू सुन इन नेक्स्ट भिडियो।